नमस्कार, आज जन्मदिनको अवसरमा एक कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक यमराजको शुभकामना र मेरो कविता यसरी अघि बढ्छ। नाम दिनेश, मतलब घामको ज्योति, तर जिन्दगीमा कहिले छाएन, बरु नजर तिरमिरे भइदियो आकाश टोलाउनले। नाम दिनेश, मतलब घामको ज्योति, तर जिन्दगीमा कहिले छाएन, बरु नजर तिरमिरे भइदियो आकाश टोलाउनले। हेर्दा बच्चा लाग्ने देख्नेहरूको लागि म, तर बुढेसपनले छोएको उनीहरूलाई के थाहा, व्यथा आआफ्नै छन्। कोही दिल खोलेर सुनाउँछन् अबोझहरूलाई, र कोही गुम्साएर दिलमै राख्छन् नदेखिने गरी भनेर सुन्नेहरूको कथा आआफ्नै छन्। पात्र फरक भए तापनि अभिनयमा सबै धमाकेदार परिपक्क छन्। भनेर सुन्नेहरूको कथा आआफ्नै छन्। पात्र फरक भए तापनि अभिनयमा सबै धमाकेदार परिपक्क छन्। कोही रङ्गमञ्चमा त कोही जिन्दगीमा देखाउँछन् तमासा। समय कति छिटो बितेको, हिजै मात्र जन्मे जस्तो लाग्थ्यो। बोइलर कुखुरा हुर्किए चाहिँ कति छिटो हलक्कै बढियो। मेरो सोच तर आमाको सङ्कर्ष, उमेरले डाँडा काटेछ मलाई खबरै नदी। म भने बच्चै भइरहे, बचपन सम्झी बच्चा खेल खेलिरहे। औँला भाँची उमेर गने तापनि याद कसरी बाँच्नु, औँला भाँची उमेर गने तापनि याद कसरी बाँच्नु। जो दिलमा बसेका छन् हत्केलामा होइनन्, जो गनेर गनिनन् अङ्कमा पर्दैनन्। म असोज महिनामा जन्मिएको, तिमी कुन महिना के हौ, आऊ एक खेल खेलौँ। तिमी जन्मदिनको शुभकामना दिनु मलाई, धन्यवादको पात्र बनाउने छु म तिमीलाई कसम। तर आजकै दिन मर्नेहरूलाई चाहिँ के दिन्छौ त शुभकामना? अह हुँदैन, धन्यवाद दिनुपर्छ। बलिदान दिएर गए, खुसी दिएर गए, यादहरू दिएर गए, र हामीलाई बचाई आफ्नै जीवन सुम्पिदिए। बलिदान दिएर गए, खुसी दिएर गए, यादहरू दिएर गए, र हामीलाई बचाई आफ्नै जीवन सुम्पिदिए। दिने र लिने खेलमा म अलिक कन्जुस भए तापनि, दिने र लिने खेलमा म अलिक कन्जुस भए तापनि, आज चाहिँ मर्नेहरूलाई स्मरण गर्दै जन्मनेहरूलाई लाखौँ लाख शुभकामना छ जन्मदिनको। आज यमराजको सन्देश आएको थियो, भन्दै थियो, साथी हामी बिचको यो दूरी अब केही दिनका लागि, चाँडै भेटिनु छ, बातचित गर्नु छ। साथी हामी बिचको यो दूरी अब केही दिनका लागि, चाँडै भेट्नु छ, बातचित गर्नु छ, अनि तिमीलाई मेरो संसार देखाउनु छ, मेरा मान्छेसँग चिनाउनु छ। तिमी आउने खबरले कति गदगद छन्, कति हर्ष छाएको छ, खुसियारीको रौनक मान्छेको अनुहारमा। आहा, तिम्रो आगमनको लागि फुलमालाले प्रतीक्षामा छन्, सजिएका छन् दरबारहरू, रङ्गिएको छ मानिसको दिल जस्तै आज रङ्गिरहेको होला।
तिम्रो सपनाहरू चाहनाहरू सङ्घर्षहरू आशहरू सजिएका छन् दरबारहरू रङ्गिएको छ मानिसको दिल जस्तै आज रङ्गिरहेको होला तिम्रो सपनाहरू चाहनाहरू सङ्घर्षहरू आशहरू बलिरहेको होला दीपहरू प्रकाश छर्दै केवल बलिरहेको होला तिमीलाई जीवन रङ्गीन भएको आवास हुनु हो तिमीलाई जीवन रङ्गीन भएको आवास हुनु होला मनमा दिनेश अर्थ घामको ज्योति तर ज्योतिको आसमा कहीँ घामलाई त भुलेनौ दिनेश अर्थ घामको ज्योति तर ज्योतिको आसमा कहीँ घामलाई त भुलेनौ एक प्रश्नको साथ जन्मदिनको अवसरमा न्यानो कोसेली पठाउँदै दुई शब्द तिमीलाई जन्मदिनको शुभकामना छ साथी एक प्रश्नको साथ जन्मदिनको अवसरमा न्यानो कोसेली पठाउँदै दुई शब्द तिमीलाई जन्मदिनको शुभकामना छ साथी आज कति खुसी छु म यमराजको शुभकामना पाउँदा र शुभकामना दिन्छु म आजकै दिन जन्मनेहरूलाई र शुभकामना दिन्छु म आजकै दिन जन्मनेहरूलाई शुभकामना छ जन्मदिनको शुभकामना छ जन्मदिनको